गत सोमबार जनकपुरबाट काठमाडौँ आउने विमान उडानमा ढिलाइ गरेको भन्दै राष्ट्रिय जनता पार्टीका सांसद प्रमोद कुमार शाहले जनकपुर विमानस्थलको विशिष्ट कक्ष र बुद्धयरको काउन्टरमा तोडफोड गरेका थिए। तोडफोड लगतै पक्राउ गर्न वायुसेवा सञ्चालक सङ्घले उजुरी दिएसँगै शाहलाई अहिले नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान गरिरहेको छ। हवाई उडानमा भएको ढिलाइपछि आक्रोशित भएका सांसद शाहले गरेको क्रियाकलापलाई लिएर अहिले विभिन्न टीका टिप्पणी भइरहेको छ। पछिल्लो समय आन्तरिक उडानमा ढिलाइ हुनु नियति जस्तै बन्दा सर्वसाधारणले पनि उड्डयन क्षेत्रको आलोचना गर्न थालेका छन्। म चाहिँ विराटनगरबाट काठमाडौँ आउनुपर्ने 11:30 बजेमा बुधयारमा आउनुपर्ने, तर धेरै नै अब 2 घन्टै जस्तो ढिलो भयो होइन। वहीँ पनि ढिलो भयो, यहाँ पनि एयर ट्राफिकले गर्दा लगभग अब 25 मिनट जति चाहिँ घुम्नु पर्यो होइन। सामान्यतया जहाजमा प्राविधिक समस्या देखिए, मौसम अनुकूल नभए, विमानस्थलमा पूर्वाधार अभाव भए र विशिष्ट व्यक्तिको सवारी हुने क्रममा उडानमा ढिलाइ हुने गर्दछ। विमानस्थलको क्षमता ख्याल नै नगरी धेरैलाई एकै समयमा उडान भर्न अनुमति दिने कारणले गर्दा पनि उडानमा ढिलाइ हुने गरेको छ। पछिल्ला वर्षहरूमा जहाजको सङ्ख्या थपिए पनि विमानस्थलको क्षमता विस्तार हुन नसक्दा थप समस्या भएको छ। अब अहिले हवाईयात्रुहरू चढ्ने त्यो माग पनि एकदम बढ्दो छ, तर चाहिँ के हो भने त्यो अनुसारको पूर्वाधार हाम्रो पर्याप्त पूर्वाधार अब पार्किङको क्यापेसिटी चाहिँ हामीसँग त्यो अनुसार छैन। एउटा त्यो भयो बेको कन्जेसन, अर्को दोस्रो चाहिँ ट्राफिक। मैले भनिहालेँ मौसम प्रतिकूलता हुने हिमाली र पहाडी जिल्लामा निश्चित समयभित्रै उडान गर्नुपर्ने भए पनि सबैजसो वायुसेवा सञ्चालकले अन्य स्थानमा पनि प्रतिस्पर्धात्मक रूपमा एउटै समयमा उडान भर्ने गरेका छन्, जसका कारण एयर ट्राफिक जाम हुँदा उडानमा ढिलाइ हुने गर्दछ। तर यात्रुलाई भने विमान कम्पनीले जहाज उडानमा भएको ढिलाइबारे स्पष्ट जानकारी दिने गरेको पाइँदैन। सरोज भट्टराई, काठमाडौँ।